हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। भोमलु गाउँपालिका पाँच इन्द्रावती नदी र सुनकोशी नदी दोभान स्थित किनारमा आफ्ना लुगा जुत्ता छोडेर एकजना पुरुष र महिला बेपत्ता भएका छन्। एक दिनको फरकमा हप्ता अघि घरबाट बेपत्ता भएका उनीहरूको बाहिरी वस्त्र शुक्रबार बिहान दोभान स्थित बगरको ढुङ्गामा फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जानकारी दिएको छ। कार्यालयका प्रहरी नायक उपेक्षक हरि खतिवडाका अनुसार पनौती नगरपालिका आठ खरिबुटका 40 वर्षीय माधव फुँयाल र नमबुद्ध नगरपालिका पाँचकी अन्दाजे 30 वर्षीय सृजना भण्डारी कोइराला दुवैले कालो जिन्स ज्याकेट, गाढा सुन्तला रङको लेडिज कोट र कालो रखरानी रङको दुई जोर जुत्ता, कालो लेडिज र जेन्स पर्स घडी लगायत सामग्री छाडेर बेपत्ता भएका छन्। शुक्रबार बिहान दोभानमा मलामी गएका स्थानीयवासीले पुरुष र महिलाको लुगा देखेपछि दोभान घाट प्रहरीलाई खबर गरेका थिए। शुक्रबार छाडिएको सामग्री पहिचान उनीहरूको आफन्तले गरेका छन्। परिवारका अनुसार कोइराला गत आइतबारदेखि र फुँयाल सोमबारदेखि घरबाट बेपत्ता भएका छन्। फुँयालको श्रीमती, एक छोरा र एक छोरी छन् भने कोइरालाकी एक छोरी छन्। उनीहरू शङ्कास्मक तरिकाले लुगा छाडेर बेपत्ता भएकाले हामीले सबै तरिकाले अपनाई खोजी गरिरहेका छौँ, उनले भनेका छन्। बेपत्ता भएका दुवैको सुनकोशी नदी खोजी कार्य भइरहेको र यसमा सघाउन प्रहरीले सर्वसाधारणलाई आग्रह पनि गरेका छन्। यसैबीच देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आइतबार राति लमहीदेखि गढवातर्फ जाँदै गरेको RA 5P7514 नम्बरको मोटरसाइकलको विपरीत दिशाबाट आइरहेको साइकल यात्रीलाई बचाउन खोज्दा लमही नगरपालिका 4 बलामपुरका दुर्घटना भएको थियो। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 12 निवासी अरुण देवकोटाले रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। सोही मोटरसाइकलमा सवार चितवन भरतपुर 7 रामप्रसाद सापकोटा घाइते भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका देवकोटाको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। त्यस्तै घाइते सापकोटाको प्राथमिक उपचारपछि थप उपचारका लागि जिल्ला बाहिर लगिएको छ। नेकपा एमाले स्थायी तहको निर्वाचन पर धकेलिएको नपाइने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचन सम्बन्धमा कुनै पनि अलमल, धोका र बहानाबाजी स्वीकार नहुने जानकारी दिएका छन्। यद्यपि जुनसुकै बेला निर्वाचन भए पनि सामना गर्न तयार रहेको बताउँदै ओलीले भने, हाम्रो स्पष्ट अडान छ, यस बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न पाइँदैन। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिए पनि सत्ता गठबन्धनबीच आगामी मङ्सिरमा सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिए पनि सत्ता गठबन्धनबीच आगामी मङ्सिर सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्नेबारे बहस हुँदै आएको छ। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचनपछि सार्ने विषयमा बहस भइरहेको बेला एमाले अध्यक्ष ओलीले विज्ञप्ति मार्फत पार्टीको आधिकारिक धारणा सार्वजनिक गरेका हुन्। संविधानले स्थगित तह र रिक्तताको परिकल्पना नै नगरेको भन्दै एमाले निर्वाचन आयोगले सिफारिस गरेअनुसारकै मितिमा निर्वाचन गर्नुपर्ने जोड दिएको छ। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आगामी जेठ 5 सकिँदैछ। स्थानीय तह जनप्रतिनिधिविहीन भए पनि जनता सेवा सुरक्षाबाट वञ्चित हुने भन्दै एमाले कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्ने स्थानीय तह तथा निर्वाचन ऐन 2073 व्यवस्थालाई स्मरण समेत गराएको छ। तर सत्ता गठबन्धनका लागि नेताहरूले संविधानको धारा 225 भ्रमपूर्ण व्याख्या गरेर निर्वाचन पछि धकेल्न र लोकतन्त्रको मर्म माथि प्रहार गर्न खोजेको एमालेको भनाइ छ। विज्ञप्तिमा उल्लेख छ, संविधानको एउटा धारालाई अरू धाराबाट अलग गरेर अप्रासङ्गिक रूपले उल्लेख गर्दै स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने नियतले गठबन्धन सरकार लोकतान्त्रिक मर्ममाथि प्रहार गर्न उद्धृत देखिएको छ। गत वर्ष संसद विघटन गरेर ताजा जनादेश लागि निर्वाचन जाने निर्णय गर्दा प्रतिगमन भयो भन्ने नेताहरूले अहिले अर्ली इलेक्सनको कुरा गरेको भन्दै एमाले त्यसको पनि विरोध जनाएको छ। एमाले भनेको छ, प्रतिनिधिको कार्यकाल 5 वर्ष हुनुपर्छ भन्ने तर्क कुनै यसको प्रस्थापनाका लागि संविधानको जितको रूपमा व्याख्या गर्ने नेताहरू आज कुन नैतिकता, कुन तर्क र कुन आधारमा अर्ली इलेक्सनको कुरा गर्दछन्? यस्तो गर्नुअघि उनीहरूले गत वर्ष सडक आन्दोलनका नाममा प्रदेश गरेको
अराजकताका लागि जनतासँग क्षमा याचना गर्नुपर्ने बताएका छन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेपछि पश्चिमी सीमा नाका गडाचौकी हुँदै भारतबाट हुने आवत जावतमा रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको संयोजकत्वमा आज बसेको जिल्ला कोविड व्यवस्थापन समितिको बैठकमा माघ 9 गते राति 12 बजेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि अत्यावश्यक कार्यवाहीक सीमा नाकामा भारततर्फबाट आवत जावत साइकल मार्फत हुने क्यारिङ समेत गर्न नगराउन निर्णय गरेको छ। अति आवश्यक कामले जानै पर्ने भए सुसँग सम्बन्धित कागजात र कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड मोबाइलमा फोटो समेत भए पनि अनिवार्य रूपमा सुरक्षाकर्मीलाई देखाउनु पर्ने नियम लागू गरेको छ। विवाह व्रतबन्धन जस्ता सामाजिक कार्य गर्दा 25 जनाको संख्या नबढाई गर्ने र नित्य धार्मिक पूजा प्रार्थना बाहेकका धार्मिक भेला तथा कार्यक्रमहरू हालका लागि सञ्चालन नगर्ने एम्बुलेन्स सेवा प्रदायक संस्थालाई आफूले सञ्चालन लगाएको एम्बुलेन्समा अनिवार्य जिएसएम राख्नुपर्ने, सरकारी निकाय स्थानीय र गैर सरकारी निकाय सङ्घ संस्था पत्रचार महासङ्घलाई सरकारवाला र एकै सङ्घीय संस्थाको सहकार्य र समन्वयमा सबै पालिका अभियान रूपमा जनचेतना कार्यक्रम र मास्क अभियान सञ्चालन गर्ने बैठकले निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र न्यूनीकरणका लागि नेपाल सरकारले निर्णय गरेको दुवै सुरक्षा निकायलाई सबै सरकारवालालाई निकाय र सङ्घ संस्थाहरू सामान्यता रूपमा परिचालन भई कार्यान्वयन गर्न बैठकले आग्रह गरेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिकूल अवस्था सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बल सक्षम रहेको बताएका छन्। सशस्त्र प्रहरी बल नेपालको 21 स्थापना दिवस समारोहलाई राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सशस्त्र प्रहरी नेपाल सरकारबाट निर्दिष्ट भूमिकालाई कुशलतापूर्वक निभाएको प्रशंसा पनि गरे। प्रधानमन्त्री देउवाले भने मुलुकमा सङ्कट आउँदा असामान्य परिस्थितिमा विनाशकारी भूकम्प तथा जुनसुकी विपत्मा पनि बेला कठिन परिस्थितिका बावजुद उद्धार राहत एवं सुरक्षा चुनौतीको सामना गरेको छ। आफ्नो भूमिकालाई कुशलतापूर्वक निभाउन प्रशंसनीय काम गरेको छ। उनले सीमा क्षेत्रको सुरक्षामा सशस्त्र प्रहरीले खेलेको भूमिका पनि महत्त्वपूर्ण रहेको बताएका छन्। क्षमताशील विकास सङ्गठन र सुदृढीकरण र वृद्धि विकास समेत नेपाल सरकार सहयोगी बन्ने विश्वास व्यक्त गरेका छन्। उनले आवश्यकताको पहिचान गरी अघि बढ्न पनि सशस्त्र प्रहरीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले शान्ति सुरक्षा कायम गर्न दिएको जिम्मेवारी पुरा गर्न सफलता मिलोस् भनी शुभकामना दिएका छन्। उनले आम नागरिकताप्रति विश्वास बढाउँदै सुशासन कायम गराउन लागि सुरक्षित वातावरण निर्माण गर्न र भ्रष्टाचारको शून्य सहनशीलतालाई अक्षरण पालना गर्दै जनताको शान्तिपूर्ण वातावरणलाई बाँच्न पाउने गरी नैसर्गिक अधिकार रक्षा गर्न सक्ने भनी प्रभावशाली सुरक्षाको वातावरण मिलाउन निर्देशन पनि दिएका छन्। उनले नेपाल सरकारको लक्ष्य पुरा गर्न थप सृजनशील कार्यका साथै आफ्नो उत्तरदायित्व पुरा गर्न विश्वास पनि व्यक्त गरेका छन्। मुलुकको पहिलो दोस्रो संविधान सभा निर्वाचन र सङ्घीय निर्वाचन सशस्त्र प्रहरी अहम भूमिका खेलेको स्मरण गर्दै उनले आगामी 3 तहको निर्वाचन स्वच्छ निष्पक्ष मर्यादित र पारदर्शी ढङ्गले सम्पन्न गराउन सशस्त्र प्रहरीले विगतमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले जनताको विश्वास प्राप्त र राष्ट्रको भरोसा योग्य रहेको सशस्त्र प्रहरी बल नेपालले चुनौतीपूर्ण अवस्थामा समेत आम नागरिकको जीवन रक्षा र त्यस विषयमा परिस्थितिलाई राष्ट्र नागरिकको सेवा सुरक्षा उद्धार राहत वितरण लगायत क्षेत्रमा निर्वाह गरेको भूमिका प्रशंसा गरेका छन्। उनले कोभिड-19 महामारीलाई अग्रपन्थीमा रहेको एपिएफ अस्पताल मार्फत सङ्क्रमितको उपचार पुर्याएको योगदानले धेरैलाई पुनर्जन्म पाएको स्मरण गरेका छन्। गृहमन्त्री खाँडले सशस्त्र प्रहरी बल नेपालले हर्षोल्लासका साथ मनाइरहेको 21 सशस्त्र प्रहरी दिवस विशेष अवसरमा सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई अझ कटिबद्ध र क्रियाशील रहँदै जिम्मेवारी निर्वाह गर्न जुट्न निर्देशन दिएका छन्। सुक्रममा उनले कर्तव्य पालना क्रममा वीरगति प्राप्त सशस्त्र प्रहरी निरीक्षक धनबहादुर बसन्तलाई योगदानको सम्मान गर्दै उनकी श्रीमती लक्ष्मी छोरा जनकराजलाई लाइफ टाइम एभेन्जर अवार्ड प्रदान गरेका छन्। समारोहमा सशस्त्र प्रहरी महानिर्देशक शैलेन्द्र खनालले प्रधानमन्त्री देवाल तथा विभागीय गृहमन्त्री दिएको निर्देशन अक्षरांश पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रका जिम्मेवार सुरक्षा निकायमा रूपमा स्थापित सशस्त्र प्रहरीको गरिमा उचो बनाउन सन्दर्भमा सबैले लगनशील रहेको स्पष्ट पारेका छन्।